यदि हामीले कुनै पनि ब्याङ्कको एटीएम कार्ड प्रयोग गर्दै हुनुहुन्छ भने साथीहरु त्यहाँ तपाईको के हुन्छ एटीएम कार्डको डेट एक्सपायर हुन्छ है अनि त्यस्तो कन्डिसन साथी तपाईलाई के गर्नुपर्ने हुन्छ न्यू डेबिट कार्ड इशू गराउनु पर्ने हुन्छ न्यू डेबिट कार्ड तपाईको रिप्लेसमेन्ट गराउन सक्नुहुनेछ है सो आजको यस भिडियोमा साथी तपाईलाई म मोबाइल ब्याङ्किङबाट नै कसरी तपाईले न्यू डेबिट कार्ड रिप्लेसमेन्ट गर्ने तपाईले न्यू डेबिट कार्ड मगाउन सक्नुहुनेछ अथवा एटीएम कार्ड तपाईले मगाउन सक्नुहुनेछ है सो तपाईलाई ब्याङ्क जानु पर्दैन तपाईसँग यदि मोबाइल ब्याङ्क छ भने सेम ब्याङ्कको तपाईँको मोबाइल ब्याङ्किङ छ अनि एटीएम कार्ड छ भने तपाईँ इजिली के गर्न सक्नुहुनेछ त्यहाँबाट तपाईँले प्रोसेस अगाडि बढाउन सक्नुहुनेछ आफ्नो मोबाइल ब्याङ्किङबाट नै के गर्न सक्नुहुन्छ अर्डर गर्न सक्नुहुनेछ यदि तपाईँको एटीएम कार्डको साथीहरू डेट एक्सपायर भएको छ भने तपाईँ इजिली के गर्न सक्नुहुनेछ साथीहरू रिन्यू गर्न सक्नुहुनेछ है त सो आजको यस भिडियोमा साथी तपाईँलाई सम्पूर्ण जानकारी स्टेप बाई स्टेप सम्पूर्ण जानकारी तपाईँले कसरी एप्लाई गर्ने भन्ने प्रोसेसहरू देखाउन गइरहेछु है सिमी साथीहरू आजको यस भिडियोमा म सिद्धार्थ ब्याङ्कको एप्लाई गरेर देखाउने छु सिमी साथीहरू यहाँ हेर्न सक्नुहुन्छ म आफ्नो मोबाइल स्क्रिनमा आइसकेको छु सिम्पली यहाँ म सिद्धार्थ ब्याङ्कको साथीहरू यहाँ एप्लिकेसन ओपन गरेको छु है सिम्पली साथीहरू तपाईँले मोबाइल नम्बर अनि पासवर्डबाट लगइन हुनुपर्ने हुन्छ सिम्पली म यहाँ फिङ्गरप्रिन्टको थ्रु लगइन भइहालेँ अनि त्यसपछि साथीहरू तपाईँ हेर्न सक्नुहुन्छ यहाँ तपाईँले अप्सन चुज गर्नुपर्ने हुन्छ है डेबिट कार्ड रिन्यू भन्ने अप्सन यहाँ साथीहरू तपाईँलाई चुज गर्नुपर्ने हुन्छ सिम्पली साथीहरू तपाईँले यहाँ एडिट मेनुमा क्लिक गरेर डेबिट होइन रिन्यू भनेर आएको हुन्छ सो सिम्पली साथीहरू तपाईँ हेर्न सक्नुहुन्छ कहाँ छ डेबिट रिन्यू भन्ने अप्सन हुन्छ त्यसमा साथीहरू तपाईँले डेबिट कार्ड रिन्यू भन्ने अप्सन तपाईँ चुज गर्नुहोला सिम्पली त्योमा तपाईँले क्लिक गर्नुहोला है त सो त्यसपछि साथीहरू तपाईँ हेर्न सक्नुहुन्छ डेबिट कार्ड रिन्यू भन्ने अप्सन यहाँ आइसकेको छन् अनि सिम्पली त्यसमा ओपन गर्नुहोला त्यसपछि साथीहरू तपाईँ सामु यस्तो इन्टरफेस खुलेर आउँछ यहाँ सिम्पली साथीहरू तपाईँले हेर्न सक्नुहुन्छ डेबिट कार्ड रिन्यू भन्ने यहाँ लेखेर आएको छ अनि डेबिट कार्ड रिप्लेसमेन्ट भनेर यहाँ लेखेर आएको छ है सो सिम्पली साथी तपाईँलाई यहाँ एकाउन्ट नम्बर सबभन्दा फर्स्टमा राख्नुपर्ने हुन्छ तपाईँको ब्याङ्कको एकाउन्ट नम्बर के छ त्यो तपाईँले यहाँ फुल्ली मेन्सन गर्नुपर्ने हुन्छ लेख्नुपर्ने हुन्छ कुनै पनि मिस्टेक नगर्नुहोला है त सो हेर्न सक्नुहुन्छ यहाँ ब्याङ्कको मैले यहाँ एकाउन्ट नम्बर हालिदिएँ त्यसपछि यहाँ तपाईँलाई मोबाइल नम्बर राख्नुपर्ने हुन्छ सो सिम्पली साथीहरू तपाईँले मोबाइल नम्बर राखिदिनुहोला अनि त्यसपछि तपाईँले यहाँ इमेल आइडी राख्नुपर्ने हुन्छ सो तपाईँले लगइन इमेल एड्रेस राख्नुहोला तपाईँले जुन इमेल एड्रेस ब्याङ्कमा हाल्नुभएको छ त्यही इमेल एड्रेस साथीहरू यहाँ राख्नुपर्ने हुन्छ अनि मोबाइल नम्बर पनि त्यही हो साथीहरू जुन तपाईँले मोबाइल ब्याङ्किङ खोलाउनु भएको छ त्यो मोबाइल नम्बर हालिदिनुहोला त्यसपछि साथीहरू तपाईँ हेर्न सक्नुहुनेछ यहाँ तपाईँको साथीहरू ब्रान्च लोकेसन चुज गर्नुपर्ने हुन्छ इमेल एड्रेस राखिसकेपछि ब्रान्च लोकेसन चुज गर्नुपर्ने हुन्छ तपाईँको ब्याङ्कको ब्रान्च लोकेसन कहाँ हो त्यो तपाईँलाई चुज गर्नुपर्ने हुन्छ सो सिम्पली साथीहरू तपाईँ हेर्न सक्नुहुन्छ तपाईँको ब्रान्च कुन लोकेसनमा छ कुन ठाउँमा छ भन्ने कुरा तपाईँलाई यहाँ चुज गर्नुपर्ने हुन्छ म सिम्पली साथीहरू यहाँ म बर्दीमा हालिदिएँ तपाईँको जुन छ है लोकेसन त्यो हाल्न सक्नुहुनेछ सो ब्रान्च लोकेसन सिलेक्ट गरिसकेपछि साथीहरू तपाईँले यहाँ टर्म्स एन्ड कन्डिसन लेखेर आएको छ त्यसमा टिक लगाउनुहोला त्यसपछि आई एम नट अ रोबोटमा टिक लगाउनुहोला त्यसपछि साथीहरू लास्टमा तपाईँले सबमिटमा क्लिक गर्नुहोला त्यसपछि तपाईँको के हुन्छ यहाँ फर्म एप्रुभको लागि जान्छ है सबमिट सक्सेसफुली हुन्छ है अनि तपाईँको साथीहरू त यहाँ एप्रुभ हुनको लागि पेन्डिङमा बस्छ है त सो यस प्रकारले तपाईँ के गर्न सक्नुहुनेछ आफ्नो मोबाइल ब्याङ्किङबाट नै फर्म एप्लाई गर्न सक्नुहुनेछ है साथीहरू मेरो यहाँ एटिएम कार्डको डेट अहिले छ त्यही भएर म यहाँ सबमिट गरेन है सो यस प्रोसेसबाट तपाईँले के गर्न सक्नुहुनेछ तपाईँको यदि एक्सपायर भएको छ भने तपाईँ इजिली के गर्न सक्नुहुन्छ आफ्नो मोबाइल ब्याङ्किङबाट नै के गर्न सक्नुहुन्छ एप्लाई गर्न सक्नुहुन्छ रिन्युवलको लागि साथीहरू तपाईँले एप्लाई गर्न सक्नुहुनेछ है सो आशा गर्छु साथीहरू यो भिडियो तपाईँलाई हेल्पफुल लागेको होला म फेरि अर्को भिडियोमा अर्को टपिक लिएर उपस्थित हुनेछु है आजको लागि यति थियो हस्त धन्यवाद जय नेपाल